आज दाइसँग गाउने अरू बेलामा भन्दा पनि आज छुट्टै माहौल भयो, अलि रमाइलो भयो। मेरो गाउँमा गएर मेरै गाउँको खोला नालामा डुले जस्तो लाग्यो मलाई। हे जुन भन्दैछौ मलाई के देखेर हेर्न सक्छ सानो खै मायाले, सानो खै मायाले के छेउ र छोप्या छ चायाले पूर्णिमा गोजले हे गाल पार्छौ कि तिम्रो यो बानीले, तिम्रो यो बानीले जामको अवश्य पनि सारङ्गी संसार आफैमा सारङ्गीमय छ, जहिले पनि आइरहन मन लाग्छ, गाइरहन मन लाग्छ। आज गाउँदाखेरिमा साँच्चै भन्नुपर्दा म गोर्खाको कुनै पाखातिर छु, रोदी बसिरहेको छु। फेर्ने लुगा हालमला झोलामै, हालमला झोलामै के को कुवा जमिन खोलामै हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी संसार। नमस्कार, संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस फर्केट टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका तमाम दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, पछिल्लो समय यहाँहरूले हाम्रा हरेक भागहरूलाई अत्यन्तै नजिकबाट निहालिराख्नु भएको छ र उस्तै हाम्रा हरेक भागहरूलाई असाध्यै नजिकबाट हेर्नुहुन्छ, असाध्यै माया गर्नुभएको छ। हामीलाई भन्दा पनि पछिल्लो समयका कलाकारहरूलाई अझै रुचाउनु भएको छ र त्यही अनुसार हामीले यहाँहरूको मागलाई मध्यनजर गर्दै धेरै दर्शकले भन्नुहुन्थ्यो कि सारङ्गी संसारमा अब राजु परियार र निर्जलाको धोरी कहिले आउँछ भन्दै मलाई सोध्नु भएको थियो। त्यो यहाँहरूको सपना हामीले पुरा गर्ने प्रयास गरिरहेका छौँ। अब ढिला नगरीकन हामी उहाँहरूको धोरी सुन्न एकदमै आतुर छौँ, हतारमा छौँ। त्यसैले म सरासर उहाँहरूको परिचयतर्फ लाग्न चाहन्छु। आजको विषयमा हामीसँग असाध्यै कालाजय लोकगायक भन्दा पनि फरक पर्दैन, जसले आफ्नो जुन गीत सङ्गीतको यात्रा जहिलेदेखि सुरु गर्नुभयो त्यो बेलादेखि आजसम्म पनि निरन्तर नेपाली मौलिक गीत सङ्गीतकै कर्ममा हुनुहुन्छ, धर्ममा हुनुहुन्छ, लोकस्वर सम्राट आदरणीय दाई राजु परियार हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत गर्न चाहन्छौँ। यसै गरी भागमा साधनको निमित्त सिद्धार्थ आले मगर हुनुहुन्छ, रिजन सुनार हुनुहुन्छ र ईशानेश्वर फर्निचरबाट आदरणीय दाई हुनुहुन्छ सुखबहादुर लामगादे, यहाँलाई पनि स्वागत छ। र आजको विषयमा राजु परियार दाईसँग मिठो दोहोरीमा भलाकुसारी गर्नको निमित्त पछिल्लो समय कि असाध्यै लोकप्रिय गायिका धेरै दर्शकको मन मुटुमा बस्न सफल भइसक्नु भएको छ। विशेषतः सारङ्गी संसारमा यहाँले रामजी खाँडसँग गाउनुभएको दोहोरी ट्रेनिङ एक समय पुगेको थियो र त्यसपछि पनि धेरै दर्शकले यहाँलाई खोज्नुहुन्छ र दर्शकले धेरैले मलाई राजु परियारसँगको दोहोरी कहिले आउँछ भनेर सोध्नु पनि भएको थियो। त्यो दर्शकहरूको चाहना हामी पुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ निर्जला गुरुङ, यहाँलाई स्वागत छ। गोर्खाली चेली हुनुहुन्छ, यसै गरी उहाँलाई भाकामा साथ दिन नवलपरासीबाट हुनुहुन्छ रुपी सिन्जाली मगर, बागलुङबाट हुनुहुन्छ हाम्रो प्रेमा राणा मगर, यसै गरी दाङबाट हुनुहुन्छ माया महर बहिनी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र यता हाम्रो देवी सारा भाउजू पाल्नुभएको छ, यसै गरी आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारकै बलियो टिम
हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, यसै गरी अर्को मादलमा कुमार लामिछाने, ढोलकमा सुनिल बरदेवा, यसै गरी अक्टो प्याडमा प्रीतम थापा मगर र किबोर्डमा गेम थापासँगै सारङ्गीमा म आफै रहेको छु र क्यामेरामा ताराकान्त विश्वकर्मा र लक्ष्मण लुआगुनले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सम्पादन कक्षमा ताराकान्त विश्वकर्मा, पदम लुआगुन, खुमौलीको टिमले हामीलाई अत्यन्तै निरन्तर सपोर्ट गर्दै आउनुभएको छ। सबै सबैलाई धन्यवाद सँगै स्वागत गर्दै अब हामी आजको दोहोरीतर्फ लाग्न चाहन्छौँ। विशेष गरी गण्डक क्षेत्रतिर असाध्यै रुचाइने गीतहरू मध्ये पर्छ यो गीत पूर्णिमाको जुनेली रातैमा। असाध्यै मिठो एक सिर्जना आदरणीय मोहन गुरुङ दाई, यसै गरी शर्मिला गुरुङ दिदीले गाउनुभएको गीत हो यो। आज हामी सारङ्गी संसारमा उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै राजु दाई र निर्जला गुरुङ बहिनीको आवाजमा हामी सुन्न गइरहेका छौँ। स्वीकार्नु होला। My
कल्ले भन्यो ठुटो मजलाइको ठुटो मजलाइको लाउरे हो नि तिमी त मलाईको तैमा हेरिरहन मन लाग्यो दातैमा पूर्णिमा को जुने पूर्णिमा को जुने लिरा नै
सुसै दिन्छ मायाले रुँदैन मायाले रुँदैन जुनलाई बादल लागेको सुहाउँदैन पूर्णिमाको जुनले सानुकै मायाले सानुकै मायाले के हेर छेउरा छोप्या छ चायाले पूर्णिमाको जुले बिरातै मयो नानी मलाई खोला उरे जाने भए जमिन साथै जति सेम्पु दले नि नजाने पूर्णिमा खोज्ने मै हो नानी मलाई
को नौ छौ भने पिना छ तोरी को थ्यो कि हल्का भाउ खान्थ्यो कि तिम्रै हातले नुहाइदिए जान्थ्यो कि पूर्णिमाको पाएँ
लुगा हालम ला झोला मई हालम ला झोला मई के को कुआ जमीन खोला मई पुणी मगो तुले मयो नाली मलाई खोला रे जाने भाई मयो नानी मलाई खोला रे
नई धई गर्दा खोला को पानी ले खोला को पानी ले केसो पूर्णिमा को जुले दिरा दे लाउरे
माटो गल्ने खेतमा मल फुट्ने डम्म बादल लगाइदियो रिस उठ्ने एकदमै यो गीत अझै नटुङ्गियो हुन्थ्यो जस्तो लाग्दै थियो मलाई. गीतमा पनि प्रकृतिका कुरा प्रकृतिका कुरा मिसिँदै मिसिँदै यो एउटा असाध्यै जसरी सम्म ठाउँमा एउटा नदी बगिरहन्छ आनन्दले आफ्नै गतिमा त्यसरी बग्दै थियो यो गीत पनि. तर समयको पाबन्दीले हामीले यो गीतलाई यहीँ रोकेका छौँ. र यति बेला भने म राजु दाई तर्फ लाग्न चाहन्छु. आज यो गीत गाउँदै गर्दा आज पछिल्लो समयको एउटा अत्यन्तै उदयमान प्रतिभा निर्जला गुरुङसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो दाई? धन्यवाद भाइ कमलज्यूलाई. अवश्य पनि सारङ्गी संसार आफैमा सारङ्गीमय छ. जहिले पनि आइरहन मन लाग्छ, गाइरहन मन लाग्छ. नयाँ पुराना सबै प्रतिभासँग गाउने मौका पाएको छु. त्यही मेरो लागि ठुलो भाग्य हो जस्तो लाग्छ. आज गाउँदाखेरिमा साँच्चै भन्नुपर्दा म गोर्खाको कुनै पाखातिर छु, रोदी बसिरहेको छु. लमजुङको कतैतिर छु, तनहुँतिर छु, स्याङ्जातिर छु, जोस ग्रामीण भागतिर पहाडी ठाउँमा छु, रोदी घरमै छु भन्ने जस्तो लाग्छ. बहिनीको त्यो शैली, बहिनीको त्यो गाउँलेपनले आफै लोपिएको छ यो गीतलाई. बहिनीले गीत खोजे भन्दा नि गीतले बहिनीले खोजिएको छ यसमा चाहिँ, होइन? यसको लागि आदरणीय दाई मोहन गुरुङलाई एकदमै सम्मान गर्न चाहन्छु, किनकि दाईको त्यो आफ्नो त्यो मौलिक स्वरबाट झन् प्रभावित हो मोहन दाईको. दाईको स्वरलाई पनि धेरै सम्मान छ. दिदी सोमना गुरुङलाई पनि सम्मान व्यक्त गर्दै निर्जला बहिनी जहिले पनि अब गाउने बेलामा सँगै साथै रहन पाइयोस्, गाइरहन पाइयोस्, तपाईँको प्रगतिको कामना. निर्जला गुरुङ एकदमै भाग्यमानी कलाकार पनि हुनुहुन्छ. जो छोटो समयमा आफूभन्दा अत्यन्तै अग्रज कलाकारहरूसँग सहकार्य गर्न पाउनुभएको छ, हाम्रो पनि शुभकामना छ यहाँलाई प्रगतिको. र आज दाईसँग सारङ्गी संसारमा पहिलोचोटि गाउनुभएको छ, कस्तो अनुभूति गर्नुभयो? विशेष गरी त सारङ्गी संसार सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. र मेरो अग्रज हुनुहुन्छ मेरो दाई, हरेक कुराहरू केही जानेन भने सिकाउनुहुन्छ, त्यसको लागि पनि सम्मान छ मेरो राजपरिवार दाईलाई. आज दाईसँग गाउने अरू बेलामा भन्दा पनि आज छुट्टै माहौल भयो, अलि रमाइलो भयो. मेरो गाउँमा गएर मेरै गाउँको खोला नालामा डुले जस्तो लाग्यो मलाई. यसको लागि धेरै धेरै धन्यवाद, सम्पूर्णलाई धन्यवाद. धन्यवाद छ निर्जला बहिनी, यहाँको कला अत्यन्तै निर्जल छ, यसरी नै अगाडि बढ्नुहोस्, हाम्रो पनि शुभकामना छ. दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला. र सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला. सुरुदेखि अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति सबै सबैलाई धन्यवाद दिँदै सारङ्गी संसार युट्युब च्यानल र स्पेस पोकेट टेलिभिजन हेर्दै गर्नुहोस्. आजको लागि हामी छुट्टिन्छौँ. हस्त नमस्कार. हाम्रो आफ्नै संस्कार.